नमस्ते। पक्कै पनि यहाँहरू आराम हुनुहुन्छ। आजको यो छोटो भिडियोमा मैले विशेष गरी 21औं शताब्दीमा हामीले सिकाउने कुराहरू के हुन् भन्ने सन्दर्भमा छोटो चर्चा गर्न खोजिराखेको छु। विशेष गरी हामी शिक्षण सिकाइका विविध गतिविधिमा लागिराखेका हुन्छौँ, विविध कुरा शिक्षण गरिराखेका हुन्छौँ, विभिन्न विषयको शिक्षण गरिराखेका हुन्छौँ, तर वास्तवमा अहिलेको यो प्रतिस्पर्धी विश्वमा सिक्नुपर्ने कुरा के हो, जान्नुपर्ने के हो, प्रसङ्ग के हो, यो सन्दर्भमा चर्चा आजको छोटो भिडियोमा गर्ने प्रयत्न गरिराखेको छु। र आज मैले विशेष गरी 21औं शताब्दीमा आवश्यक पर्ने विविध सिपहरूको सन्दर्भमा चर्चा गर्ने क्रममा 7वटा सिपहरूलाई यहाँहरूको बीचमा प्रस्तुत गर्ने जमर्को गरिराखेको छु। 21औं शताब्दीमा हामीले बाँच्नका लागि धेरै सङ्घर्ष पक्कै पनि गर्नुपर्ने हुन्छ र शिक्षाले विशेष गरी हामी 4 कुरा दिनुपर्छ भनेर भन्ने गर्छौँ। शिक्षाले सिप दिनुपर्छ पहिलो कुरा, दोस्रो कुरा शिक्षाले संस्कार दिनुपर्छ, त्यसै गरी शिक्षाले जीवन दिनुपर्छ अनि शिक्षाले जीविका पनि दिनुपर्छ। यसरी सिप अनि संस्कार, जीवन र जीविका यो शिक्षाका 4 आधार, यी महत्त्वपूर्ण आधार विकास गर्नको लागि हामीले शिक्षण सिकाइ गरिराखेका हुन्छौँ। यसै सन्दर्भमा हामीले विविध प्रकृतिका सिपहरू बालबालिकालाई हस्तान्तरण गर्ने काम गरिराखेका हुन्छौँ। सिकारुहरूलाई जीवनका लागि तयारी गराइराखेका हुन्छौँ। यो सन्दर्भमा अहिलेको यो 21औं शताब्दीका लागि आवश्यक पर्ने विविध सिपहरू छन्। ती सिपको चर्चा मैले छोटो रूपमा यहाँहरूको बीचमा राखिराखेको छु। पहिलो कुरा हामीले 21औं शताब्दीमा सिकाउने भनेको बालबालिकाहरूलाई वा सिकारुलाई समालोचनात्मक रूपमा सोच्न सिकाउनु हो। विशेष गरी हामी क्रिटिकल थिङ्किङ स्किल भन्छौँ। हरेक कुरालाई फरक ढङ्गले सोच्न सक्ने, विकल्पसहित सोच्न सक्ने, तर्कसहित सोच्न सक्ने बानीको विकास यदि गर्न सक्यो भने त्यो सही शिक्षण सिकाइ हुन सक्छ र त्यसबाट बालबालिकामा साँच्चै नै क्रिटिकल्ली समालोचनात्मक रूपमा कुनै पनि कुराको विश्लेषण गर्न सक्ने क्षमताको विकास हुन्छ। चाहे हामी गणित विषय शिक्षण गरौँ वा अङ्ग्रेजी विषय शिक्षण गरौँ वा नेपाली विषय शिक्षण गरौँ वा सोशल स्टडी विषय शिक्षण गरौँ वा कुनै पनि विषय शिक्षण गरौँ, ती विषयहरूका जुन सन्दर्भहरू, कन्टेन्टहरूमा क्रिटिकल थिङ्किङ गर्न सक्ने क्षमता यदि बालबालिकामा सिकारुमा विकास गर्न सक्ने हो भने वास्तविक सिकाइ त्यो हुन जान्छ। र सँगै विभिन्न समस्याहरू हाम्रा अगाडि आइराखेका हुन्छन्। ती समस्या कसरी समाधान गर्ने, समस्या समाधान गर्ने तरिकाहरू सिकाउनु आजको आवश्यकता हो। हामी PBL भन्छौँ, प्रब्लम बेस्ड लर्निङ, समस्यामा आधारित सिकाइ। धेरै जुन समाजमा भोग्नु परेका समस्याहरूलाई सिकाइका माध्यमबाट हामी सरलीकृत गर्न सक्छौँ। त्यसैले अहिलेको आवश्यकता भनेको बालबालिकामा क्रिटिकल थिङ्किङ विकास गर्ने, समस्या समाधान गर्न सक्ने सिप विकास गर्नु। हामी भन्छौँ डु नट स्पिक अलाउड, ट्राई टु थिङ्क अलाउड। अब थिङ्किङ गर्ने क्षमता, थिङ्किङ गर्ने एउटा सक्षमता हामीले सिकारुमा विकास गर्न सक्यौँ भने मात्रै हामी सही शिक्षणलाई अगाडि बढाउन सक्छौँ। त्यसैले पहिलो सीको रूपमा हामीले क्रिटिकल थिङ्किङ एन्ड प्रब्लम सल्भिङलाई लिन सक्छौँ। यसै गरी हामीले विकास गर्ने भनेको, शिक्षण सिकाइको क्रममा विकास गर्ने भनेको सृजनात्मकता हो। हामी प्राय यो अहिलेको शिक्षा, यो घोक्ने शिक्षा, रट्ने शिक्षा भनिराखेका छौँ। यो घोकेर रटेर फ्याक्टहरूलाई सम्झेर हामीले अहिलेको शिक्षालाई अगाडि बढाइराखेको सन्दर्भहरू देख्न सकिन्छ। यसको सट्टामा बालबालिकाहरूलाई, सिकारुहरूलाई रचनात्मक कामहरूमा यदि सहभागी गराउने हो र उनीहरूबाट कुनै सृजनाहरूको अपेक्षा गर्ने हो भने हामीले शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सक्छौँ र यो 21औं शताब्दीका लागि सृजनशील नागरिकको उत्पादन गर्न सक्छौँ। त्यसैले क्रिएटिभिटी, यो सृजनात्मकता अहिलेको आवश्यकता हो। विभिन्न परियोजना कार्यहरू मार्फत हामी क्रिएटिभिटी विकास गर्न सक्छौँ। अहिले हामी पाठ्यक्रममा हेर्नुभयो भने अहिले विद्यालयहरूमा आन्तरिक मूल्याङ्कनको व्यवस्थापन गरिएको छ र त्यो आन्तरिक मूल्याङ्कनमा परियोजना कार्यहरूमा बढी जोड दिएको छ। ती परियोजना कार्यहरूबाट, साना साना परियोजनाहरूबाट बालबालिकाहरूमा क्रिएटिभिटी विकास गर्न सकिन्छ र त्यो क्रिएटिभिटीले इनोभेसन वा नयाँ कुराको आविष्कार अन्वेषणमा सपोर्ट गर्न सक्छ। त्यसैले क्रिएटिभिटी
र इनोभेसन यो अहिलेको हाम्रो 21औं शताब्दीको महत्त्वपूर्ण सिपको रूपमा हामीले लिइराखेका हुन्छौँ। र अहिलेको यो संसार हामी एक्लै बाँच्न सक्दैनौँ भनेर भन्छौँ। कक्षा कोठाको सिकाइको क्रममा पनि कक्षा कोठामा हरेक विद्यार्थीहरूमा एक्लै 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 ऊ जान्ने अरूभन्दा म जान्ने यो ढङ्गको प्रतिस्पर्धा भन्दा पनि कसरी कोलाबोरेसन गर्न सकिन्छ, उनीहरूसँग विविध विविध सक्षमताहरू, विविध क्षमताहरू, विविध बुद्धिहरू, विविध डाइभर्स इन्टेलिजेन्स छ, त्यो डाइभर्स इन्टेलिजेन्स भएका बालबालिकाहरूलाई कसरी हामीले कक्षा कोठामा एक अर्काको सक्षमतासँग जोड्दै कोलाबोरेटिभ रूपमा लैजान सक्छौँ, यो अहिलेको आवश्यकता हो। त्यसैले बालबालिकाहरूलाई कम्पिटिसन गर्नुभन्दा पनि बढी कोलाबोरेसन गर्न सिकाउन जरुरी छ र आफूले जानेको सिप वा आफूमा भएको क्षमता अर्को साथीसँग कोलाबोरेसन गर्दै अर्को साथीसँग भएको सक्षमता लिँदै नयाँ सिप र ज्ञानलाई बढाउनको निम्ति अब कोलाबोरेसनमा काम गर्नु अहिलेको आवश्यकता हो। जुन कोलाबोरेसनलाई अगाडि बढाउनको निम्ति साना साना टिम बनाएर काम गराउन सकिन्छ। टिमभित्र काम गर्ने बानी बस्यो भने नेतृत्व गर्ने बानी पनि बालबालिकामा वा सिकारूमा विकास हुन्छ। त्यसैले कोलाबोरेसन, टिमवर्क र लिडरसिप अहिलेको अर्को महत्त्वपूर्ण सिप हो। 21औं शताब्दीमा यो सिप हामीले प्रदान गर्नुपर्ने हुन्छ भने अर्को महत्त्वपूर्ण सिप हामी चौथो सिपको रूपमा अहिले क्रस कल्चरल अन्डरस्ट्यान्डिङ भन्छौँ। अहिले विविधतामा हामी बाँचिराखेका छौँ। हामी विविध जात जातिका छौँ, भाषा भाषीका छौँ, धर्म हाम्रा फरक फरक छन्, हाम्रो सामाजिक परिवेश फरक छ। यो फरक परिवेशमा बाँचिरहनका निम्ति हामीले हरेक संस्कृतिलाई सम्मान गर्न सक्ने बालबालिका, हरेक सामाजिक मूल्य मान्यतालाई सम्मान गर्न सक्ने बालबालिका वा सिकारूको विकास गर्नुपर्ने हुन्छ। त्यसैले एक अर्कालाई बुझ्ने, एकले अर्काको संस्कृतिलाई बुझ्ने, सम्मान गर्ने, एकले अर्कालाई सहयोग गर्ने यो भावना विकास गर्न सकियो भने मात्र यो सही नागरिक उत्पादन गर्न सकिन्छ। त्यसैले क्रस कल्चरल अन्डरस्ट्यान्डिङ, हरेकलाई बुझ्ने, हरेकको मौलिकतालाई सम्मान गर्ने, हरेकका आफ्ना रीतिरिवाज, संस्कृति, मूल्य, मान्यता, परम्परा, विश्वासलाई आफ्नै ठान्दै उनीहरूको जुन मूल्य मान्यतासँग आफू पनि रमाउन खोज्ने र आफ्नो मूल्य मान्यता, संस्कार, परम्परालाई जोगाउन खोज्ने यी खालका सिकारूहरू उत्पादन गर्न सक्ने हो भने मात्र हामीले 21औं शताब्दीका सही नागरिक उत्पादन गर्न सक्छौँ। अर्को प्रसङ्ग, कक्षा कोठामा शिक्षण सिकाइका क्रममा विविध प्रकृतिका सिकारूहरू देख्न सकिन्छ। उनीहरूमा यो विभिन्न प्रकृतिका बौद्धिक क्षमता, फरक फरक खालका बौद्धिक क्षमता उनीहरूसँग छ। त्यो फरक खालका बौद्धिक क्षमता भएका बालबालिकाहरू जुन उनीहरूको क्षमतालाई, एकको क्षमतालाई अर्कोले सम्मान गर्ने त्यो खालको संस्कार पनि कक्षा कोठामा हामीले विकास गर्नुपर्ने हुन्छ। यसरी यो संसारमा टिक्नका लागि अहिले क्रस कल्चरल अन्डरस्ट्यान्डिङ भएका सिकारूहरू उत्पादन गर्न सकियो भने मात्र उनीहरू यो संसारमा अघि बढ्न सक्छन्। यो कामको संसारमा यो उनीहरूले आफ्नो सक्षमता देखाएर आफू अगाडि बढ्न सक्ने क्षमताको विकास गर्छन्। सँगै अहिले अर्को महत्त्वपूर्ण सिप यो सञ्चार सिप भन्छौँ हामी, कम्युनिकेसन स्किल। सञ्चार सिप विकास हुन सकेन भने चाहे लेखेर कुनै कुरा प्रस्तुति गर्ने कुरा किन नहोस्, वा बोलेर कुनै कुरा प्रस्तुति गर्ने प्रसङ्ग किन नहोस्, वा साङ्केतिक रूपमा नन भर्बल रूपमा आफ्नो कुरा राख्ने क्षमता किन नहोस्, यो क्षमता आफ्नो विषय क्षेत्रमा यो क्षमता विकास गर्न सकिएन भने अहिले यो 21औं शताब्दीको प्रतिस्पर्धी संसारमा हामीले हाम्रो कामसँग जोडेर अगाडि बढ्न पक्कै पनि अप्ठ्यारो हुन्छ। जुनसुकै पेसामा हामी आबद्ध किन नहौँ, हामीले प्रभावकारी सञ्चारको त्यति नै ठुलो महत्त्व छ। त्यसैले अहिले विशेष गरी लेखनसँग सम्बन्धित सञ्चार, मौखिक सञ्चार र साङ्केतिक यो नन भर्बल कम्युनिकेसन, साङ्केतिक सञ्चारको पनि त्यति नै ठुलो आवश्यकता भएको हुनाले सञ्चार सिप विकास गर्नु हाम्रो शिक्षण सिकाइको महत्त्वपूर्ण काम हुन जान्छ। यसै गरी हामीले अर्को महत्त्वपूर्ण सिपको रूपमा विकास गर्नुपर्ने सिपको रूपमा कम्प्युटिङ एन्ड आइसिटी लिटरेसी भन्छौँ। यो 21औं शताब्दीको समय भनेको यो डिजिटल समय हो। यो डिजिटल समयमा डिजिटल्ली हामी बाँच्नुपर्ने हुन्छ। त्यसैले अब हामी विशेष गरी कम्प्युटरसँग नजिक रहेर, कम्प्युटरसँग
विभिन्न क्रियाकलापमा सहभागी भएर धेरै कुराहरू सिक्न अहिले आवश्यक परिराखेको अवस्था हो। विभिन्न सफ्टवेयरहरू चलाउनदेखि लिएर कम्प्युटरका माध्यमबाट धेरै किसिमका शिक्षण सिकाइका कामहरू गर्न हामी सक्छौँ। हाम्रा विषयवस्तुका बारेमा टेक्नोलोजिकली हामी अगाडि बढ्न सक्छौँ। त्यसले कम्प्युटिङ स्किल, विशेष गरी कम्प्युटरसँग सम्बन्धित, म्याथमेटिकल साइन्ससँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्न सक्ने सिप हामीले विकास गर्नुपर्ने हुन्छ भने आइसिटी लिट्रेसी, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको लिट्रेसी अब अहिले 21औं शताब्दीमा बिना आइसिटी हामी बाँच्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। आइसिटी बिना हामी डिजिटल डाइनोसर बन्न सक्ने सम्भावना भइसकेको आजको सन्दर्भमा आइसिटी सिपलाई, आइसिटीको साक्षरतालाई बढावा दिनु आवश्यक हुन्छ र साना कक्षादेखि नै बालबालिकाहरूलाई विभिन्न प्रविधिसँग नजिक लैजाँदै प्रविधिको सही प्रयोग गर्नको निम्ति उनीहरूलाई प्रोत्साहन गर्नुपर्ने आजको आवश्यकता भइराखेको छ। यसै गरी हामीले 21औं शताब्दीको अर्को सिपको रूपमा हामी भन्छौँ करियर ग्रोथ थ्रु सेल्फ डिपेन्डेन्ट। हामीले यी सबै सिपहरूका माध्यमबाट सिकारुको यो एउटा भोलिको जीवन तयारी गर्ने हो, उनीहरूको करियरलाई विकास गर्ने हो। यो करियर विकास गर्नको निम्ति अब अरूमा भर पर्ने सिकारुहरू होइन, अब आफै नै केही गर्न सक्ने सिकारुहरू हामीले उत्पादन गर्नुपर्ने आजको आवश्यकता छ। त्यसैले आफूले केही गरेर, आफूले केही काममा सहभागी भएर कुनै रचनात्मक कामबाट रचनात्मक उत्पादनहरू गर्दै सृजनशील कामहरू गर्दै अब सिकारुहरूले यो प्रतिस्पर्धी संसारमा आफूलाई फरक ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता छ। हामी भन्छौँ ट्राई टु गो बियोन्ड द बक्स। अब जे कुरा अगाडि सिकाइएको थियो, जे कुरा कण्ठ गरिएको थियो, जे कुरा रटिएको थियो, त्यो कुराले हुँदैन। अब यो संसारमा, यो प्रतिस्पर्धी संसारमा हामीले आफ्ना ज्ञान र सिपका माध्यमबाट नेतृत्व गर्नका लागि आफैले नयाँ इनोभेसनहरू गर्नुपर्ने हुन्छ, नयाँ सृजनात्मक कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले अब आफै नै केही गर्न सक्ने नागरिकहरू उत्पादन गर्न शिक्षाले सहयोग गर्नुपर्ने हुन्छ। त्यसैले हामी करियर ग्रोथ थ्रु सेल्फ डिपेन्डेन्ट भन्छौँ। सिकारुहरूलाई अरूमा डिपेन्ड गराउनुभन्दा आफै केही गर्न सक्ने क्षमता विकास गर्न सकियो भने पक्कै पनि हामीले सही शिक्षण गरिराखेका हुन्छौँ र सही सिपको हस्तान्तरण गरिराखेका हुन्छौँ। यसरी हामीले यो 21औं शताब्दीका लागि यी महत्त्वपूर्ण सिपहरू विकास गर्ने क्रममा कक्षा कोठामा विभिन्न गतिविधिहरू गरिराखेका हुन्छौँ। विभिन्न गतिविधिहरूका माध्यमबाट विशेष गरी यस्ता सिपहरू विकास गर्नको लागि 3वटा कुराहरूमा बढी जोड दिनुपर्ने हुन्छ। पहिलो कुरा हामी भन्छौँ युज मल्टिपल मिन्स फर इन्गेजमेन्ट। उहाँलाई इन्गेज गराउने धेरै तरिकाहरू प्रयोग गर्न सकिन्छ। त्यो धेरै तरिकाबाट इन्गेज हुँदा बालबालिकाहरूमा विभिन्न प्रकृतिका सिपहरूको विकास हुन सक्छ। हामी फेरि भन्छौँ युज मल्टिपल मिन्स फर रिप्रेजेन्टेसन। यो मस्तिष्कमा सही ज्ञान विकास हुनको लागि, सही सिप विकास हुनको लागि हामी धेरै मिन्सहरू, धेरै साधनहरू प्रयोग गर्नुपर्ने हुन्छ। यसै गरी उनीहरूले मस्तिष्कमा रिप्रेजेन्टेसन भए नभएको बुझ्नका लागि वा सही ज्ञान सिप हासिल भए नभएको बुझ्नको लागि हामी भन्छौँ युज मल्टिपल मिन्स फर एक्सन एन्ड एक्सप्रेसन। उनीहरूलाई एक्सनमा कुनै काम लगाउनुपर्छ, कुनै एक्सप्रेसन गर्न दिनुपर्छ र त्यो कामबाट उनीहरूको त्यो अभिव्यक्तिहरूबाट उनीहरूको सिकाइ झल्किराखेको हुन्छ। यस ढङ्गले बालबालिकाहरूलाई नजिकबाट मूल्याङ्कन गर्दै यी 21औं शताब्दीका आवश्यक पर्ने विभिन्न सिपहरू हासिल गराउन सक्ने हो भने सही शिक्षण हुन सक्छ, सही सिकाइ हुन सक्छ। त्यसका निम्ति आज हामीले नेतृत्व गर्नुपर्ने हुन्छ। आजको यो सानो भिडियोमा मैले विशेष गरी 21औं शताब्दीका सिपहरू अन्तर्गत 7C भित्र रहेर विभिन्न सिपहरूको बारेमा चर्चा गर्ने प्रयत्न गरे। पक्कै पनि यहाँलाई यो सन्दर्भले कुनै पक्षमा शिक्षण सिकाइका सन्दर्भमा सहयोग पुर्याउनेछ भन्ने विश्वासका साथ आज बिदा हुन चाहन्छु। हस्, नमस्कार।